मान्य सदस्यहरू, अब सुन्ने समयको कार्यक्रम प्रारम्भ हुन्छ। सुन्ने समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव। सम्मान्य सभापति महोदय, आज यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभापति महोदय। म मुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।